वेलकम बैक। फेरि तपाईहरुको माझ एउटा इन्ट्रेस्टिङ स्टोरी कहानी लिएर आएको छु। आजको कहानी भनेको एकदमै साथीहरु आमाको माथि छ। त्यसैले यो स्टोरीलाई तपाईले हेर्दै हुनुहुन्छ भने पुरा हेरिदिनु होला। तपाईको साथ र सपोर्टको आभारी छु भन्दै आजको स्टोरीतिर मुभ गर्नुभन्दा पहिला तपाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला र सँगै आउने बेललाई पनि दबाउनु होला। हामीले यस्तै जानकारीमूलक भिडियोहरु हाल्दा अपडेटहरु राख्दा तपाईहरुले नोटिफिकेसन पाउन सजिलो हुनेछ। प्लिज आजको स्टोरी भनेको साथीहरु आमा र छोराको माया ममता कस्तो हुनुपर्छ, के हुनुपर्छ, एउटा आमाले एउटा छोराको लागि के गर्न सक्छ अथवा कुन हदसम्म जाने गर्छ, यो स्टोरीले तपाईलाई पुरा बताउने छ र तपाईले आफ्नी आमालाई कति माया गर्नुहुन्छ यो पनि यसैमा डिपेन्ड गर्नेछ। र साथीहरु यो स्टोरी यसरी सुरु हुन्छ। एउटा गाउँमा एउटा आमा र छोरा बस्नुहुन्थ्यो। छोराको नाम भने सन्तोष थियो र त्यो छोरा गाउँकै एउटा सामान्य स्कुलमा पढ्थ्यो। सन्तोष स्कुल जान्थ्यो। उसकी आमाले कहिलेकाहीँ सन्तोषलाई छोड्नको लागि स्कुल लैजाने गर्थी अथवा छोरासँगै स्कुल जाने गर्थी। जसरी नै सन्तोषसँग उसकी आमा जाँदा सन्तोष भने एकदमै रिसाउने गर्थ्यो। आफ्नी आमालाई डाँट्ने गर्थ्यो, तिमी स्कुलमा किन आउँछौ, तिमी स्कुलमा आयो भने मलाई ठीक लाग्दैन, नराम्रो लाग्छ। तर किन भन्देखिमा साथीहरु उसकी आमाको एउटा आँखा थिएन अथवा एउटा आँखाले उसकी आमा यानी कि अन्धी थिए। त्यसैले सबै विद्यार्थीहरु सन्तोषलाई डाँट्ने गर्थे अथवा उसको मजाक उडाउने गर्थे अथवा उसलाई जिस्काउने गर्थे। अन्धोको छोरा भनेर यस्ता मजाक गरेर मजाक उडाउने गर्थे र सन्तोष एकदमै रिसमा आउने गर्थ्यो। जसरी नै साथीहरु घरमा आउँथ्यो र आमालाई एकदमै डाँट्थ्यो, तिमी किन मर्दिनौ, तिमी बाँचेर के फाइदा छ, तिमी बाँच्नु भन्दा त मरेकै बेस, मेरो कत्रो बेइज्जत हुन्छ, स्कुलमा मैले धेरै यानी कि अपहेलना यानी कि यस्तो व्यवहारहरू सहनुपर्छ, तिमी मर्नु नै राम्रो छ, म तिमीसँग बस्न सक्दिन। जसरी नै साथीहरु सन्तोषले अब एउटा डिसिजन लिन्छ कि आफ्नी आमासँग छुटिएर बस्ने अथवा अलग्गै बस्ने, गरेर सबै आफ्नो काम गर्ने। जसरी नै सन्तोषले यो डिसिजन लिइसकेपछि आमालाई एक्लै छोड्छ र ऊ एउटा शहरमा जान्छ। र साथीहरु जसरी नै ऊ शहरमा जान्छ त्यहाँको वातावरण, त्यहाँको यानी कि सबै यानी कि म्यानेजमेन्टहरु गर्छ र आफ्नो पढाइलाई कम्प्लिट गर्छ। तपाईलाई थाहै छ यानी कि कोही पनि मान्छेले आफ्नो यानी कि बितेको दिनहरु, बितेका दुःखहरु सम्झिने गर्दैन तर फ्युचर यानी कि आउने समयलाई हेर्ने गर्छ। त्यसैले उसले पनि यही कल्पना गर्दै यो गरिरहेको थियो। जसरी नै साथीहरु ऊ एकदमै सन्तुष्ट थियो, उसको एकदमै राम्रो जब थियो र उसले सबै कुराहरुको म्यानेजमेन्ट गरिसकेको थियो। उसँग घर, गाडी, पैसा सबै थियो, जब पनि थियो। तर पनि उसलाई उसकी आमाको याद आइरहेको थिएन। तर एक दिन कि आमा गाउँबाट आउँछिन् र एउटा यानी कि ढोकामा ढकढकाउँछिन् र भन्छिन्, बाबु मेरो छोरा पनि यही बस्थ्यो अथवा यही बस्नुहुन्थ्यो, तपाईले चिन्नु भएको छ कि? अब फेरि त्यो सन्तोषले एकदमै रिसले भन्छ साथीहरु कि तपाईको छोरा कोही छैन, तपाई कहाँबाट किन एक्कासी आएर मेरो छोरा छ कि भनेर सोध्नुहुन्छ, को हो, चिन्दिन म तिमीलाई। जसरी नै यस्तो भन्छ र ती आमा त्यहाँबाट जान्थिन् र सन्तोष एकदमै खुसी हुन्छ कि कतै मेरी आमाले चिनेन यानी कि मलाई चिन्न त सकेन। जसरी नै ऊ खुसी हुन्छ साथीहरु र केही समयपछि उसको अफिसबाट एउटा लेटर आउँछ र त्यो लेटरमा साथीहरु उसको पोस्टिङ, उसको काम गर्ने फिल्ड र उसको काम गर्ने क्षेत्र भनेको उसको आफ्नै गाउँमा परेको हुन्छ र उसले नचाहँदै पनि त्यो गाउँमा जान्छ र त्यो गाउँमा जाने क्रममा उसलाई एउटा कुरा याद आउँछ कि खै कस्तो छ मेरो घर, अथवा मैले छोडेको धेरै साल भइसक्यो, त्यो घर कस्तो छ अथवा मेरी आमा कस्ती छिन्, मलाई त अब चिन्न सक्नु नै हुन्न र म एकचोटि गएर हेर्छु। जसरी नै त्यो आफ्नो घरमा पुग्छ र साथीहरु त्यो घर भनेको एउटा बन्जर, एउटा जंगल जस्तै एउटा यानी कि उजाड भइसकेको थियो। त्यहाँ घर नै थिएन कि त्यहाँ घरको कुनै नाम निशान नै थिएन र उसले सोध्छ यहाँ त घर नै छैन, मेरी आमा कहाँ गई होलिन्। र उसले पासमा रहेको छिमेकीलाई को डोर ढकढकाउँछ र सोध्छ कि यो घरमा मेरी आमा बस्थिन् र मेरी आमा कहाँ गई होलिन् र मेरी आमालाई तपाईले देख्नु भएको छ कि? जसरी नै सन्तोषले यो कुरा भन्छ र उसको यानी कि
उनी छिमेकीले भन्नुहुन्छ कि तपाईँकी आमा बितेको धेरै साल भइसक्यो, धेरै वर्ष भइसक्यो, बरु तपाईँको मम्मीले हामीलाई एउटा लेटर छोडेर जानुभएको छ। त्यो लेटर मेरो छोरा फर्कियो भने, मेरो छोरा आयो भने उनलाई दिनुहोला भनेर जानुभएको छ। त्यसैले यो लेटर लिनुहोस्। र साथीहरू, त्यो सन्तोषले सोच्न थाल्छ कि मसँग कुनै धन सम्पत्ति नै थिएन, म त एकदम गरिब थिएँ, फेरि मेरो आमाले यो लेटरमा के लेखेर के छोडेर गएकी होलिन्। जसरी नै उसले नचाहँदा नचाहँदै त्यो लेटर खोल्छ र पढ्न थाल्छ र त्यो लेटरमा लेखेको हुन्छ साथीहरू, हो छोरा, किनकि मेरो कारणले गर्दा तिमीले धेरै दुःख पायौ, धेरै अपहेलित भयौ, तर आज म तिमीलाई एउटा सानो शब्द भन्छु, जुन शब्दले यदि तिम्रो मनमा ठेस पुग्यो भने अथवा तिमीलाई नराम्रो लाग्यो भने मलाई माफ अवश्य गरिदिनु। जसरी नै यो कुरा सुनेपछि उसकी आमाले, जब तिमी सानो थियौ र तिमी एक दिन लडेका थियौ र त्यो लडाइँमा तिम्रो आँखामा चोट लागेको थियो र तिम्रोले एउटा आँखा गुमाएका थियौ र त्यो गुमाएको आँखाको लागि मैले मेरो एउटा आँखा दिएको हुँ अथवा मैले मेरो आँखा दिएर तिम्रो आँखा ठिक गराएकी हुँ र यसमा पनि मेरो गल्ती लाग्छ अथवा यो गर्नु पनि बेठिक लाग्छ भने प्लिज मलाई माफ गरिदिनु होला, माया गर्ने आमा भनेर लेखेकी थिइन्। अब साथीहरू एकदमै सन्तोष निराश भयो कि मेरी आमाले आफ्नो लागि रहेनछ, मेरो लागि आफ्नो संसार गुमाउनु भएको रहेछ, आफूले देख्ने एउटा आँखा गुमाउनु भएको रहेछ, तर मैले किन बुझ्न सकिनँ, किन बुझ्न चाहिनँ, किन मैले मेरी आमाबाट यति सालसम्म टाढा बसेँ। अथवा हो साथीहरू, यदि ती आमाले चाहन्थिन् कि कतै यानि मेरो छोराले मेरो जस्तो गरेर अपहेलित हुनु नपरोस्, समाजको अगाडि कहिले पनि झुक्नु नपरोस्, एउटा आमाले यही सोच्छ कि आफ्नो सन्तान कहिले पनि तल भएको हेर्न चाहँदैन, सधैँ माथि उठेको हेर्न चाहन्छ। त्यसैले कुनै पनि आमालाई यदि कुनै पनि जस्तोसुकै हालतमा भए पनि, जस्तोसुकै अवस्थामा भए पनि नछोड्नुहोला र तपाईँको आमालाई एकदमै माया गर्नुहोला। तपाईँको आमाले तपाईँको साथ हर पल हर क्षण दिनुहुनेछ। 9 महिना गर्भमा राख्नुहुन्छ र तपाईँले जन्म दिनुहुन्छ र तपाईँ बिहे गरेपछि छुट्टिने, भाग्ने, आफ्नो ड्याडी मम्मीलाई छोड्ने गर्नुहुन्छ। यो भनेको एकदम नराम्रो हो। त्यसैले जहाँ जसरी बस्नु भए पनि आफ्नो यानि कि ड्याडी मम्मीसँग आई कन्ट्याक्ट बनाएर बस्नुहोला, सुखी बस्नुहोला, खुसी बस्नुहोला र स्टोरी मन परे सेयर गर्न नभुल्नुहोला। तपाईँकै साथी, तपाईँकै भाइ र तपाईँकै यानि कि एनी वान, तपाईँको जे भन्नुहुन्छ, तपाईँ आफ्नै मान्छेको च्यानल हो। प्लिज मैले योभन्दा नि इन्ट्रेस्टिङ, योभन्दा नि मोटिभेसनल, योभन्दा नि राम्रो स्टोरी, योभन्दा नि राम्रो जानकारी ल्याउने प्रयास गर्नेछु। यो मेरो पहिलो प्रयास हो। त्यसैले सक्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई साथ सपोर्ट दिनुहोला। थ्याङ्क यू सो मच। लभ यु अल, मिस यु अल। ओके, थ्याङ्क यू।